हेलो नमस्कार म फुङ्सा बोल्दैछु मेरो फुङ्सा मिनी वर्ल्डमा तपाईहरु सम्पूर्णलाई वेलकम गर्दछु। आज चाहिँ भने मैले यो बुट्टा बुनेर तपाईहरुलाई देखाउने छु। यो बुट्टा चाहिँ 1 2 3 4 5 स्टेप बुन्नु पर्छ अनि फेरि यता 5 यता 5 यता 5 यता 5 5 स्टेपमा चाहिँ मैले चेक लगाएको छु। अब कस्तो हुन्छ तपाईहरुले हेर्नु होला। यो बुट्टा मन पर्छ होला भन्ने लागेको छ। अब म यो बुनेर देखाउँछु, तपाईहरुले चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला भन्दै म मेरो भिडियो सुरु गर्न चाहन्छु। यो बुट्टाको बारेमा भन्नु पर्दा चाहिँ अब यो सुरुको बुट्टा चाहिँ 1 इन्च 2 पोइन्ट हुन्छ भने अनि बाँकी 3 इन्च 2 पोइन्ट 3 इन्च 2 पोइन्ट हुन्छ सबै। अनि लास्टको चाहिँ 4.5 इन्च रहेको छ। त्यसरी सुरु गर्नु होला राख्दाखेरि। अब यो चाहिँ हामीले धागो सार्नु पर्दैन, मैले यो अघि काट्नु पर्दैन। यो जस्ताको उस्तै माथि निकाल्ने, जहाँ छ त्यहीबाट माथि सिधा निकाल्ने। अनि अब यो चाहिँ यता सानो छ नि हैन, अहिले यो सानोपट्टि फर्स्टमा काट्ने 4 पटक। हामी यो बुट्टालाई जम्मा 5 स्टेप बुन्छौं, त्यसमा 5 स्टेपमा 4 पटक खाने है। अनि यसरी अब 4 पटक बुन्ने एक स्टेपमा। यो बुट्टाको नाम चाहिँ मलाई पनि थाहा भएन, म बुन्छु मात्रै। यो बुट्टाको मलाई नाम थाहा भएन, त्यसको लागि यो सुरुको चाहिँ 4 पटक बुनिसकेँ मैले। त्यसैले अब अगाडि बढ्छु। यो तलतिर जहाँ जोसो छ नि त्यसको सिधा माथि निकाल्ने, अघि हामीले बुनिसकेको छौँ। अब सुरुमा राख्ने हो भने चाहिँ अगाडि अलिकति अगाडि बढेर यसरी काट्ने। अनि बुट्टा बनिसकेपछि चाहिँ अघि जुनमा राखेको छ त्यही सिधा माथि निकाल्ने। सजिलो छ, एकपट्टि मात्रै बढाउने घटाउने गर्नुपर्छ।
4 5 5 स्टेप भयो। 5 स्टेप पछि चाहिँ म यस्तो चेक लगाउँछु। अब आजको लागि चाहिँ मेरो भिडियो यति नै। अब चेक लगाएपछि चाहिँ फेरि यो रातो बुट्टालाई यतापट्टि बुन्दै जाने, सबै यता फर्काउनु पर्छ है। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। अनि तपाईहरुले कुन बुट्टा हेर्न चाहनुहुन्छ यो बुट्टा बनाउनुहोस् भनेर भन्नुहोस्, अनि म त्यो बुट्टा बुनेर तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। ल आजको लागि चाहिँ भने मेरो भिडियो यति नै। अब अर्को भिडियोमा नयाँ बुट्टा लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, बाई बाई।